Hello guys, how are you? It's me Bikalpa. तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। लास्टको केही भिडियोजहरुमा हामीले डायनामिक मेमोरी एलोकेशनको कन्सेप्ट सिक्यौं। Now it is the time to do some exercise related to dynamic memory allocation. Right now on the screen तपाईले केही क्वेशन्सहरु देख्न सक्नुहुन्छ। यो क्वेशनहरुलाई सल्भ गर्न चाहिँ array, string र matricesहरुलाई डायनामिकली कसरी एलोकेट गरिन्छ भन्ने कन्सेप्ट युज गर्नुपर्ने हुन्छ। सधैँको जसो म के सजेस्ट गर्छु भन्दा सबैभन्दा फर्स्टमा यो सबै प्रब्लम्सहरुलाई आफैले सल्भ गर्न ट्राई गर्नु होला। मेरो सोलुसनलाई हेर्नु भन्दा अगाडिपटि तपाईलाई भिडियो पज गरेर सल्भ गर्ने म केही टाइम दिन्छु। प्लिज पज द भिडियो नाउ। आई होप तपाईहरु सबैले त्यो प्रब्लम्सलाई सल्भ गर्नुभयो होला। इन केस छैन भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मैले हरेक प्रब्लमको स्टेप बाइ स्टेप विथ एक्सप्लेनेसन सोलुसन गर्दिएको छु। फर्स्ट क्वेशनमा हामीलाई भनेको छ कि एउटा अरेलाई डायनामिकली एलोकेट गर्नको लागि त्यो अरे चाहिँ डबल डेटा टाइपको हुनुपर्ने भनेर भनेको छ र युजरसँगबाट इनपुट लिएर हामीले त्यो अरेलाई पपुलेट गर्नुपर्ने छ र फाइनली त्यो अरे भित्र भएको सबै नम्बर्सहरुको सम चाहिँ हामीले डिस्प्ले गर्नुपर्ने छ। सबैभन्दा फर्स्टमा चाहिँ मैले एउटा डबल पोइन्टर बनाउँछु अरे भनेर, किनकि मैले डायनामिकली एलोकेट गरिसकेपछि जुन मेमोरी ब्लक छ त्यो मेमोरी ब्लकलाई चाहिँ पोइन्ट गराउनको लागि एउटा डबल पोइन्टर चाहिन्छ। र त्यसैगरी युजरसँग मैले कतिवटा नम्बर्सहरु हुन्छ भनेर इनपुट लिनको लागि n भन्ने एउटा इन्टिजर बनाउँछु। फर्स्टमा मैले प्रिन्ट गराउँछु इन्टर हाउ मेनी नम्बर्स डु यु वान्ट भनेर। त्यसपछि मैले युजरसँग इनपुट माग्छु स्क्यान एफ गरेर %d इनपुट एज अ इन्टिजर लिनको लागि अनि $n भनेर। अब मैले मेमोरी एलोकेसन गर्नु पर्यो, malloc युज गर्छु मेमोरी एलोकेट गर्नको लागि। त्यसको लागि चाहिँ मैले इन्क्लुड गर्नुपर्ने हुन्छ stdlib.h लाई है। अब मैले array इक्वल्स टु malloc n टाइम्स साइज अफ, अब के भन्नु पर्यो, साइज अफ डबल भन्नु पर्यो है। n ओटा डबल्सहरु अटाउने भन्नको लागि यो जुन रिजल्ट छ यसलाई मैले टाइपकास्ट गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, किनकि इम्प्लिसिटली टाइपकास्ट भइरहेको हुन्छ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा। C++ हुन्थ्यो भने चाहिँ गर्नै पर्ने हुन्थ्यो है। त्यो कुरा मैले पहिला पनि भनिसकेको थिएँ, तर यहाँनिर टाइपकास्ट गर्दैमा केही फरक चाहिँ पर्दैन है। इन्टमा हैन डबलमा टाइपकास्ट गर्नु पर्यो अब चाहिँ है, किनकि अरे भन्ने चाहिँ एउटा डबल पोइन्टर हो नि त है। ओके, डबल पोइन्टरमा टाइपकास्ट गरे, त्यो नगर्दा पनि फरक पर्दैन। त्यसपछि मैले युजरसँगबाट इनपुट लिनको लागि मैले भने प्रिन्ट एफ इन्टर %d नम्बर्स भनेर भने र %d को ठाउँमा लगेर राखेँ मैले n लाई। ओके, अब मैले युजरसँगबाट इनपुट लिन खोज्दै छु। इनपुट लिनको लागि int I भन्ने एउटा काउन्टर बनाएँ र for I equals to 0 देखि I less than ni++ सम्म गएँ म र यसमा चाहिँ अरे को I मा लगेर राख्ने हो नि त हैन। भनेपछि स्क्यान एफ युज गर्नु पर्यो है। सरी, स्क्यान एफ %lf भन्नु पर्यो किनकि डबल लिन खोजिरहेको छु र एम्परसेन्ड अफ अरे I भनेर भन्नु पर्यो है। यसरी मैले अरेमा चाहिँ इनपुट लिएँ। अब मैले समलाई प्रिन्ट गराउनको लागि चाहिँ अरु छुट्टै एउटा फंक्सन लेख्छु है। त्यो फंक्सनले चाहिँ के गर्छ भन्दाखेरि डबल सम भन्ने नामको, जसले रिटर्न टाइप चाहिँ डबल छ, सम पनि डबलै हुन्छ नि हैन डबल नम्बर्सहरुको, यसले लिन्छ डबल एस्टरिक ARR भनेर है। र सँगसँगै अरे पठाइसकेपछि एउटा n भन्ने प्यारामिटर पनि पठाउनु पर्ने हुन्छ, किनकि त्यो अरेमा कतिवटा एलिमेन्ट छ भन्नको लागि हैन। र मैले int I भनेर एउटा काउन्टर बनाउँछु र for I equals to 0 देखि I is less than n सम्म I++। यहाँनिर डबल s इक्वल्स टु 0 भन्ने पनि बनाउँछु म र s इक्वल्स टु s प्लस ARR I भनेर भन्छु। यसरी s मा चाहिँ हरेक पटक इटरेसन चल्दै जाँदाखेरि नयाँ नयाँ नम्बर जोडिँदै जान्छ। फाइनली मैले रिटर्न गर्दिन्छु समलाई है। ओके, अब यहाँ तल आएर चाहिँ मैले प्रिन्ट गर्न सक्छु द सम अफ नम्बर्स इन द अरे इज भनेर %lf n र त्यहाँनिर चाहिँ मैले सम भनेर पास गर्न सक्छु। एज अ फर्स्ट प्यारामिटर मैले ARRAY अरेलाई पास गर्नु पर्यो, सेकेन्ड प्यारामिटर मैले n को भ्यालुलाई पास गर्नु पर्यो है। ओके, अब जब यो सबै प्रिन्ट गरेर सकिसक्छु मैले, मेरो काम भइसक्छ, जब एलोकेटेड मेमोरी स्पेस अब मलाई चाहिदैन त्यो बेलामा मैले इफ लगाउँछु array is not equals to null
त्यो बेलामा फ्री गर्नु पर्यो अरेलाई है। त्यसैगरी यहाँनिर मैले एउटा एरर चेकिङ गर्नुपर्ने ठाउँ चाहिँ छोडेको छु। यहाँ गर्नुपर्ने हुन्छ कि इफ अरे इज इक्वल्स टु नल भयो भने त्यो बेलामा भन्नु पर्यो प्रिन्ट एफ एलोकेसन फेल्ड भनेर अनि एक्जिट गर्नु पर्यो एक्जिट 1 भनेर है। यति गर्न साथ हाम्रो यो प्रोग्राम चाहिँ कम्प्लिट भयो। लेट्स होप यो चाहिँ सक्सेसफुली रन हुन्छ। एरर जेनरेट भयो रिटर्निङ double from a function with incompatible result type double. मैले return sum okay return sum हैन return s भन्नु पर्यो भेरिएबलको नाम s छ नि त हैन। So let's save and run it again. How many numbers do you want? I want 3 numbers. Enter 3 numbers 23.3 56.6 78.8 भनेर भने the sum of the numbers is भनेर यसरी सबै नम्बर्सहरुको सम चाहिँ हामीलाई दियो। So congratulations, let's move on to the next question. अब सेकेन्ड क्वेशन पढ्ने हो भने चाहिँ त्यहाँनिर हामीलाई जोइन भन्ने फंक्सन लेख्नु भनेको छ जसले दुईवटा स्ट्रिङलाई जोइन गरेर एउटा नयाँ स्ट्रिङ बनाएर अनि त्यो स्ट्रिङलाई चाहिँ रिटर्न गर्छ हैन। यसरी हामीले जोइन फंक्सन भित्र चाहिँ दुईवटा स्ट्रिङ हामीले जुन प्यारामिटर्सको रूपमा पाउँछौं पहिला चाहिँ हामीले दुईवटा स्ट्रिङको लेन्थ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। त्यहाँनिर string.h युज नगर्नु भनेको छ त्यसकारणले लेन्थ पत्ता लगाउने फंक्सन पनि हामी आफैले लेख्छौं। दुईटा स्ट्रिङको लेन्थ निकाल्छौं अनि त्यो दुईटै स्ट्रिङको लेन्थलाई जोड्छौं गर्दा टोटल लेन्थ आउँछ। त्यो टोटल लेन्थ +1 चाहिँ किन भन्दा लास्टमा एउटा \0 पनि राख्नु छ नि त हैन। त्यो टोटल लेन्थ +1 वटा क्यारेक्टर्सहरु अट्ने एउटा नयाँ स्ट्रिङलाई हामीहरुले डायनामिकली एलोकेट गर्छौं। त्यसपछि त्यो दुईवटा स्ट्रिङको कन्टेन्टहरुलाई हामीले न्यूली एलोकेटेड स्ट्रिङमा कपी गर्छौं अनि फाइनली हामीले रिटर्न गर्छौं न्यूली एलोकेटेड स्ट्रिङलाई है। त्यसको लागि सबैभन्दा फर्स्टमा मैले लेख्नु पर्यो लेन्थ पत्ता लगाउने फंक्सन। त्यसलाई मैले int length भनेर लेख्छु जसले लिन्छ एउटा क्यारेक्टर पोइन्टर str भन्ने है। int I भनेर बनाउँछु एउटा ल for I equals to 0 देखि stri चाहिँ not equals to \0 हुँदासम्म जान्छ I++ हुँदै है। यसरी म I को भ्यालुलाई इन्क्रिज गराउँदै जान्छु र फाइनली रिटर्न गर्दिन्छु I को भ्यालुलाई किनकि एट द एन्ड पुग्दाखेरि \0 सम्म पुग्दाखेरि I ले स्टोर गरिरहेको हुन्छ कतिवटा क्यारेक्टर छ यो स्ट्रिङमा भनेर। त्यसपछि म अब जोइन भन्ने फंक्सनको डेफिनेसन लेख्छु। जोइनले चाहिँ दुईवटा स्ट्रिङहरुलाई जोइन गरेर एउटा स्ट्रिङ नै रिटर्न गर्नुपर्ने छ हैन। त्यो भएको कारणले जोइन फंक्सनको रिटर्न टाइप चाहिँ क्यारेक्टर पोइन्टर हुन्छ है। स्ट्रिङ रिटर्न गर्नु भनेकै क्यारेक्टर पोइन्टर रिटर्न गर्ने हो। जोइन भनेर लेखेँ जसले लिन्छ एउटा क्यारेक्टर पोइन्टर str1 र क्यारेक्टर पोइन्टर str2 भनेर दुईटा स्ट्रिङ चाहिँ लिन्छ है। र त्यहाँ भित्र पनि मैले int n1 भनेर बनाए जसले लेन्थ अफ स्ट्रिङ 1 लाई स्टोर गरेर राख्छ। त्यसैगरी int n2 भनेर बनाए जसले लेन्थ str2 लाई चाहिँ स्टोर गरेर राखेको हुन्छ। अब दुईवटा स्ट्रिङ जोइन भइसकेपछिको स्ट्रिङलाई स्टोर गर्नको लागि मैले एउटा नयाँ स्ट्रिङ डायनामिकली एलोकेट गर्छु जसको साइज चाहिँ n1 + n2 + 1 हुन्छ है। किन भन्दा 1 लास्टको एउटा 1 भने चाहिँ \0 लाई स्टोर गर्नको लागि स्ट्रिङ सधैँ \0 ले इन्ड गर्नुपर्ने हुन्छ। त्यसकारणले \0 राख्नको लागि पनि हामीले एक्स्ट्रा एउटा क्यारेक्टर स्पेस चाहिँ जोगाएर राख्नुपर्छ। सो मैले क्यारेक्टर एस्टरिक न्यू str इक्वल्स टु भनेर malloc युज गरे र यो भित्रपट्टि चाहिँ साइज पठाउनु पर्ने हुन्छ। साइजमा चाहिँ मैले पठाएँ n1 + n2 + 1 होल ब्र्याकेट टाइम्स साइज अफ कति क्यार भन्नु पर्यो हैन। किन भन्दा क्यारेक्टर पोइन्टर बनाउन खोजिरहेको छु। एउटा क्यारेक्टरको साइज टाइम्स n1 + n2 + 1 यति स्पेस चाहिँ एलोकेट गर्ने र त्यसलाई पोइन्ट गर्ने न्यू str भन्ने क्यारेक्टर पोइन्टरले भनेर। अब यहाँनिर मैले int I र j भन्ने दुईवटा काउन्टर भेरिएबल्सहरु बनाउँछु र for I equals to 0 देखि I is less than n1 सम्म I++ त्यो बेला चाहिँ मैले के गर्नु पर्यो न्यू str मेरो न्यू स्ट्रिङको I मा चाहिँ लगेर राख्नु पर्यो str1 को I लाई है। पहिला चाहिँ str1 बाट सबै कुरा लिएर कपी गरेर न्यू str मा राख्नु पर्यो। त्यसपछि for j equals to 0 देखि j is less than n2 सम्म j++ यो गर्दाखेरि चाहिँ str2 को सबै क्यारेक्टर्स भनेर भन्न खोजेको है। त्यो बेलामा चाहिँ मैले के गर्नु पर्यो भन्दा न्यू str को I मा लगेर राख्नु पर्यो str2 को j लाई है र j++ सँगसँगै मैले I लाई पनि ++ गर्नु पर्यो।
यहाँनिर बेसिकली आईले स्टोर गरिरहेको छ न्यू एसटीआर भित्र कुन चाहिँ लोकेसनमा गएर स्टोर हुने भनेर र जेले चाहिँ रिप्रेजेन्ट गरिरहेको छ str2 भित्रको कुन चाहिँ क्यारेक्टरलाई लगेर राख्ने भनेर है फाइनली जब हामी यो लुप भन्दा बाहिर आउँछौं यो बेलासम्म आउँदा चाहिँ आई भन्ने भेरिएबलले स्टोर गरिरहेको हुन्छ इन्डेक्स अफ द क्यारेक्टर दैट इज नेक्स्ट टु द लास्ट क्यारेक्टर हैन त्यो भएको हुनाले मैले यहाँनिर न्यू एसटीआर को आई मा चाहिँ लगेर राख्ने \0 भनेर भनिदिन सक्छु हैन ओके यति गर्न साथ हाम्रो जोइन भन्ने फंक्सन चाहिँ सक्यो र फाइनली मेन मेथड भित्र आएर मैले दुईवटा स्ट्रिङ लिटरल्सहरु डिफाइन गर्छु str1 equals to Bikalpa र str2 equals to quotes भनेर अब मैले रिजल्टलाई स्टोर गर्नको लागि क्यारेक्टर asterisk res भनेर एउटा क्यारेक्टर पोइन्टर बनाउँछु जसमा equals to भनेर जोइन फंक्सनलाई कल गर्छु र पास गर्छु str1 र str2 लाई है र मैले यहाँनिर पुट्स गर्छु res लाई res चाहिँ प्रिन्ट आउट हुन्छ र फाइनली मैले प्रोग्राम सकिनु भन्दा अगाडि res लाई फ्री पनि गरिदिनु पर्ने हुन्छ इफ res is not equals to null त्यो बेलामा फ्री गरिदिने res लाई यसलाई मैले सेभ गरे र रन गरे वार्निङ्स ओके मैले stdlib.h लाई इन्क्लुड गर्ने बिर्से include stdlib.h malloc युज गर्नको लागि फ्री युज गर्नको लागि मैले यो लाइब्रेरीलाई इन्क्लुड गर्नुपर्ने हुन्छ है सो अब चाहिँ आएर फेरि रन गर्न ट्राई गर्छु ओके यहाँनिर फेरि अर्को एरर मैले के गरे भन्दाखेरि न्यू str लाई रिटर्न गर्ने बिर्से है यो फंक्सनले चाहिँ क्यारेक्टर पोइन्टर रिटर्न गर्छ भनिरहेको छु मैले यहाँ क्यारेक्टर पोइन्टर रिटर्न गर्दिराकै छैन सो मैले रिटर्न गर्नु पर्यो न्यू str लाई फेरि सेभ गर्छु रन गर्छु ओके अब चाहिँ विकल्प कोट्स भनेर देखाए हैन दुईवटा स्ट्रिङ चाहिँ कन्क्याटिनेटेड भयो कन्क्याटिनेसन गर्नको लागि फंक्सन हामी आफैले लेख्यौं strcat युज नगरिकिन स्ट्रिङ लाइब्रेरी युज नगरिकिन सो लेट्स रिड द नेक्स्ट क्वेशन नाउ ओके कमिङ टु द थर्ड क्वेशन यसमा चाहिँ मैट्रिक्सलाई डायनामिकली एलोकेट गर्नु छ र त्यो मैट्रिक्समा कतिवटा एलिमेन्ट चाहिँ 0 छ भनेर काउन्ट गरेर डिस्प्ले गर्नुपर्ने छ हैन मैट्रिक्सहरुलाई हामीले डबल पोइन्टर युज गरेर अथवा सिंगल पोइन्टर युज गरेर दुई तरिकाले चाहिँ एलोकेट गर्न सक्छौं त्यसको बारेमा मैले अगाडि नै एउटा भिडियोमा डिस्कसन गरिसकेको छु यदि त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ यो टप राइटमा जुन लिंक छ त्यो लिंकमा गएर त्यो भिडियो हेरेर अनि त्यसपछि आउनु भयो भने यसलाई अझ राम्रोसँग बुझ्नु हुनेछ मैले चाहिँ डबल पोइन्टर युज गरेर एलोकेट गर्ने छु सो सबैभन्दा फर्स्टमा म युजरसँग m र n डाइमेन्सन्सहरु लिन चाहन्छु सो फर्स्टमा मैले printf गर्छु इन्टर द डाइमेन्सन्स अफ द मैट्रिक्स भनेर अनि मैले लिन्छु प्रिन्ट scanf गरेर %d %m %n भनेर है ओके m भनेको नम्बर अफ रोज n भनेको नम्बर अफ कलम्स अब मैले मैट्रिक्सलाई डायनामिकली एलोकेट गर्नको लागि डबल पोइन्टर युज गर्छु सिंगल पोइन्टर युज गरेर गर्ने मेथड पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ र यसरी डबल पोइन्टर एउटा बनाइसकेपछि मैले मैट्रिक्स इक्वल्स टु malloc भनेर भन्छु र फर्स्टमा चाहिँ मैले m वटा इन्टिजर पोइन्टर्सहरुको लागि मेमोरी एलोकेट गर्छु हैन त्यो चाहिँ कसरी गर्छु m टाइम्स साइज अफ इन्टिजर पोइन्टर भनेर भन्छु है त्यसपछि मैले फर लुप लगाउँछु i इक्वल्स टु 0 देखि i इज लेस देन m i ++ सम्म यो i लाई पनि यहाँनिर म राख्दिन्छु डिक्लेयर गर्दिन्छु सो यहाँ भित्रपट्टि चाहिँ मैले मैट्रिक्स i इक्वल्स टु चाहिँ फेरि malloc युज गर्छु र इन्डिभिजुअली इच एन्ड एभ्री रो लाई चाहिँ फेरि एलोकेट गर्छु त्यसको लागि चाहिँ n टाइम्स साइज अफ इन्ट भनेर भन्नु पर्यो है यो एलोकेसन गरेको यदि बुझ्नु भएको छैन भने त्यो अघि मैले सजेस्ट गरेको भिडियोमा गएर हेर्नु होला है मैले त्यहाँनिर एक्सप्लेनेसन गर्दिएको छु यसरी चाहिँ किन एलोकेट गरिरहेको छौं हामीले डायनामिकली एलोकेट गर्दाखेरि भनेर मेमोरी एलोकेसन गर्ने बित्तिकै हामीले नल चेक चाहिँ गर्नुपर्ने हुन्छ त्यही भएर यहाँनिर मैट्रिक्स इक्वल्स टु यदि नल छ भने त्यो बेलामा मैले भन्छु printf allocation failed भनेर र प्रोग्रामलाई एक्जिट गरिदिन्छु एक्जिट 1 गरेर है त्यसै जसरी म भित्रपट्टि पनि चेक गर्छु एलोकेसन पोसिबल भयो कि भएन भनेर यदि एलोकेसन पोसिबल भएन भने मैट्रिक्स i मा चाहिँ नल आउँछ यहाँनिर यदि त्यो भयो भने चाहिँ मैले एलोकेसन फेल भनेर भनिदिन्छु यहाँनिर मैले धेरै पटक भनिसके malloc लाई चाहिँ हामीले टाइपकास्ट गरिराख्नु पर्दैन c मा चाहिँ c++ मा चाहिँ दैट इज कम्पल्सरी
त्यसकारणले मैले malloc को अगाडि टाइपकास्ट चाहिँ राखिरहेको छैन। जब मेमोरी एलोकेसन को पार्ट सकिसक्यो अब मैले printf गरेर युजरलाई इन्टर द एलिमेन्ट्स अफ द म्याट्रिक्स भनेर भन्छु है। त्यसपछि युजरले म्याट्रिक्स हान्छ, त्यसलाई मैले फर लुप लगाएर i = 0 देखि i mi++ सम्म र फर j = 0 देखि j n j++ सम्म मैले अब इनपुट लिन्छु scanf गरेर %d एम्परसेन्ड म्याट्रिक्स भित्रको i र j मा भनेर। मैले डबल पोइन्टर युज गरेर मेमोरी एलोकेसन गर्नुको अर्को पनि कारण के छ भन्दाखेरि यदि त्यसरी गर्यो भने चाहिँ मैले म्याट्रिक्सको जुन कमन सबस्क्रिप्टिङ नोटेसन छ यसरी i j भनेर स्क्वायर ब्र्याकेटमा राख्ने त्यो सबस्क्रिप्टिङ नोटेसन चाहिँ युज गर्न पाउँछु। यदि सिंगल पोइन्टर युज गरेर गरे भने चाहिँ त्यो पाउँदिन। त्यसकारण मैले धेरैजसो डबल पोइन्टरले नै म्याट्रिक्सलाई एलोकेट गरिरहेको हुन्छु। यदि सिंगल पोइन्टर युज गर्ने हो भने चाहिँ यो सबस्क्रिप्टिङ नोटेसन नलेखिकिन भित्रपट्टिको इन्डेक्स क्याल्कुलेसन पनि हामी आफैले म्यानुअली गर्नुपर्छ। त्यो मैले अगाडिको भिडियोमा नै सिकाइसकेको छु है। यहाँनिर मैले j भन्ने भेरिएबल पनि डिक्लेयर गर्नुपर्ने हुन्छ। j चाहिँ मैले यही माथिपट्टि डिक्लेयर गर्दै। जब म्याट्रिक्स इनपुट सकिसक्यो अब चाहिँ म लुप लगाएर भित्रपट्टि कतिवटा चाहिँ जिरो छ भनेर काउन्ट गर्छु है। त्यसको लागि मैले int count = 0 भनेर एउटा भेरिएबल इनिशियलाइज गरेर राखेँ र फर i = 0 देखि i mi++ र फर j = 0 देखि j n j++ र इफ म्याट्रिक्स i j चाहिँ यदि 0 छ भने त्यो बेलामा मैले भन्छु काउन्ट ++ भनेर है। यदि म्याट्रिक्स i j चाहिँ 0 छ भने काउन्टलाई बढाउने। यो म्याट्रिक्स i j = 0 लाई चाहिँ हामीले डाइरेक्टली कसरी पनि लेख्न सकिन्छ भन्दाखेरि नट म्याट्रिक्स i j पनि लेख्न सकिन्छ है। किनकि यदि म्याट्रिक्स i j हुन्थ्यो भने म्याट्रिक्स i j को रिजल्ट 0 आउँथ्यो। 0 भने फल्स हो र नट फल्स भन्ने बित्तिकै त्यो ट्रु हुन्छ अनि मात्र यो इफ कन्डिसन भित्र छिर्छ हैन। त्यसकारणले यसरी नट म्याट्रिक्स i j भनेर लेख्नु पनि पाइन्छ। काउन्ट ++ गरे र फाइनली मैले printf गर्छु देयर आर %d zeros इन द म्याट्रिक्स भनेर है। \n र %d भन्नेमा चाहिँ मैले काउन्टलाई लगेर प्रिन्ट गरे। ओके, जब यो सबै काम सकिसक्छ अब मैले मेमोरीलाई डिएलोकेट गर्न थाल्नुपर्छ। डिएलोकेसनको लागि चाहिँ मैले पहिला रोजहरूलाई चाहिँ पहिला डिएलोकेट गर्छु अनि फाइनली बल्ल त्यो म्याट्रिक्सलाई चाहिँ डिएलोकेट गर्छु हैन। सो फर्स्टमा चाहिँ फर लुप लगाउँछु i = 0 देखि i m सम्म i++ र यहाँ भित्रपट्टि चाहिँ चेक गर्छु कि यदि म्याट्रिक्स i चाहिँ यदि नल छैन भने त्यो बेलामा फ्री गरिदिने म्याट्रिक्स i लाई है। त्यसपछि जब इच एन्ड एभ्री रो चाहिँ फ्री हुन्छ त्यसपछि बल्ल फेरि इफ चेक गर्ने म्याट्रिक्स चाहिँ नट इक्वल्स टु नल छ भने त्यो बेलामा फ्री गरिदिने म्याट्रिक्सलाई। यति गरेपछि मात्र हाम्रो प्रोग्राम चाहिँ कम्प्लिट भयो। यसलाई सेभ गरौँ र लेट्स होप एभ्रिथिङ इज करेक्ट। रन गरेर हेरौँ। इन्टु द डाइमेन्सन्स अफ म्याट्रिक्स मैले 2 3 भनेर भने र एलिमेन्ट्स अफ द म्याट्रिक्स यसले मागेको छ। मैले 2 रोज र 3 कलम्स दिनु पर्यो हैन। मैले चाहिँ 1 0 0 0 1 1 भनेर हाल्ने भने देयर आर 3 zeros भनेर भन्यो किन भन्दाखेरि 1 2 3 वटा zeros थियो नि त हैन त्यहाँ। सो दिस प्रोग्राम वाज सक्सेसफुल, कंग्रेचुलेशन्स। यो क्वेशनको मेन अब्जेक्टिभ चाहिँ म्याट्रिक्सलाई डायनामिकली एलोकेसन गर्न सिकाउने थियो, व्हिच आई होप तपाईहरुले सिक्नु भयो होला। सो दिस विल बी अल फर दिस भिडियो। यो भिडियोमा जाँदा जाँदै आई हैव अ च्यालेन्ज फर यु। The challenge for this video is how will you dynamically allocate the following jagged array. Jagged array भनेको चाहिँ म्याट्रिक्स भन्दा अलिकति फरक छ किनकि म्याट्रिक्समा इच एन्ड एभ्री रोहरुको साइज चाहिँ एउटै हुन्छ हैन। तर jagged array मा चाहिँ फर्स्ट रोमा 5 वटा एलिमेन्ट, सेकेन्ड रोमा 2 टा एलिमेन्ट, थर्ड रोमा फेरि 3 टा एलिमेन्ट, यसरी हरेक रोमा फरक फरक नम्बर अफ एलिमेन्ट्स हुन सक्छ हैन। स्क्रिनमा देखिरहेको jagged array लाई चाहिँ तपाईले कसरी डायनामिकली एलोकेट गर्न सक्नुहुन्छ त्यसको कोड लेखेर चाहिँ तल कमेन्ट्समा राखिदिनु होला। जसले सबैभन्दा फर्स्टमा करेक्ट आन्सर दिनुहुन्छ उहाँको कमेन्टलाई मैले पिन गरेर टपमा राख्ने छु। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न, च्यानललाई सब्स्क्राइब गर्न र भिडियोलाई शेयर गर्न चाहिँ नबिर्सनु होला। अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। स्टे सेफ। सी यू लेटर।